एक एक पटक पटक मुर्दाबाद अझ एकपटक हाम्रो रवि लामी छानेले बाह्र भाइ भन्नुभयो नि अरू बाह्र भाइको नाम छुटाउनु भएको छ त्यो म कुनै दिन भनौँला होइन यो देशमा स्वास्थ्य शिक्षा र रोजगार सिध्याउने मान्छे भनेको नि यो देशको सबैभन्दा कुख्यात अपराधी भनेको कनक मुनि दीक्षित हो केदार भक्त माथेमा सुशीला कार्की कल्याण श्रेष्ठ भन्ने पूर्व प्रधान न्यायाधीशहरू यिनीहरूले जन्म सञ्जीव उप्रेती भन्ने अर्को छ अर्को युग पाठक भन्ने अर्को खगेन्द्र सङ्ग्रौला भन्ने अर्को नारायण वागले भन्ने छन् यिनीहरू सबै युरोपियन युनियनका पास्टर हुन् पेट्रोल खनाएर मर्ने मान्छेकै हालत बनाउँछन् यिनले यो देशको जनतालाई खोइ राजा आउनु भयो त विचार सही भएपछि त आउनु हुँदो रहेछ त अनि उहाँले अहिले गाउँका मान्छेलाई उर्दी जारी गर्नुभएछ खबरदार तिमीहरू गयौ भने तिमीहरूलाई कारवाही गर्छु भनेर रा। के राजेन्द्र र काम गर्ने कारिन्दा हुन् ती गाउँका मान्छे हेरिरहनु होला यी जनमाराहरू पोका पुरा बोकेर भागा भाग हुन्छ हेरिरहनु होला यो दिन धेरै टाढा छैन अबको दस वर्ष पछाडि हाम्रो यो ढाका टोपी लगाउने जेनेरेसन हुँदैन हाम्रा यी माथिका नेता सबै पास्टर गाउँमा आयो भने नेपालीले बनाएको संविधान होइन तपाईँहरू झुनिएर मर्ने हो कि लघु वित्त सहकारी ब्याङ्कबाट जग्गा जीवन लिलामी गरेर सुकुमवासी हुने हो कि यो अभियानलाई साथ दिने हो भन्नुहोस् त अन्तमा मरेर जाँदा के लिएर जाइन्छ यही दुर्गा यहाँ गुरुलाई मारिन्छ यहाँ बुवा आमाको क्रिया हुँदैन कस्तो संस्कार ल्यायौँ देशमा नर्स पाउन छोड्यो अब यो देशमा दुई तिन वर्ष पछाडि फिलिपिन्सबाट नर्स ल्याउनु पर्छ यिनको सुनको लाप्चा चाहिँ दुर्गा प्रसाईले देखेर आउनुभयो दुबईमा यो कानुन चलाउनेका छोरीलाई यो शब्द चाहिँ कसैले प्रयोग गर्यो भने के गर्छन् यहाँ राप्रभा भन्ने साथीहरू हुनुहुन्छ भने

यो अभियानका तपस्वी दुर्गा प्रसाईजी उपस्थित गुरुजन विभिन्न दलका साथीहरू अभियानका साथीहरू पत्रकार बन्धुहरू यहाँहरू सबैलाई आजको कालो सेतो दिन ब्ल्याक एन्ड व्हाइट कालो सेतो दिनको मेरो अभिवादन छ मैले कालो सेतो यसकारण भने कि यो देशमा एउटा असल सुरुवात एउटा तपस्याको सुरुवात नेपालीले दुःख पाए भनेर चिन्ता गरेर सडकमा निस्किने सुरुवात यो सेतो सुरुवात नेपाली सत्र हजार मान्छे मारेर लाखौँ लाख घरबार विहीन भएर दुई सय छयानब्बेवटा बैङ्क लुटिएर आफ्नै देशमा आफै नेपाली सुकुम्बासी भएर बिसौँ वर्षसम्म एउटा कथित आन्दोलनको नाममा सत्र हजार मान्छेलाई मारेर सुरुवात गरेको र त्यसलाई आज राष्ट्रले विदा दिएको कालो दिन पनि हो यसरी मान्छे मारे बापत राष्ट्रले विदा पाउने दिनमा हामी सेतो दिनको सुरुवात गरिराखेका छौँ एकपटक जान मुर्दाबाद भन्नुहोस् अझ एकपटक भन्नुहोस् धर्म संस्कृतिको रक्षा नगरेर धर्म संस्कृतिलाई हत्या गर्ने हत्याराहरूलाई मुर्दाबाद भन्नुहोस् देशलाई भाषा र संस्कृतिमा बाँडेर टुक्रा टुक्रा पारेर हजार राजा सिर्जना गर्नेहरूलाई मुर्दाबाद भन्नुस हामीले भन्नुपर्ने कुरा चाहिँ त्यो हो आजको दिन झापावासीले यो असल सुरुवात गर्नुभयो म राष्ट्रिय शक्ति नेपालको नाममा हाम्रा तिहत्तर जिल्लामा हाम्रा संगठन छन् हामी पनि यही अभियानमा पाँच वर्षदेखि हिँडेकै छौँ आज भन्दा भन्दै ढिला भएर मान्छे सेनाको अगाडि पुलिसको अगाडि गृहमन्त्रीको अगाडि प्रधानमन्त्रीको अगाडि आफ्नो शरीरमा आफै पेट्रोल खनाएर मर्ने दिन आएको थिइन् त्यस्तो अकल्पनीय परिस्थिति भइसकेपछि दुर्गा प्रसाईले एउटा अभियान सुरु गर्नुभयो दुर्गा प्रसाई भाइलाई मेरो मुरी मुरी धन्यवाद छ अब यहाँबाट सुरु भएर पश्चिमतिर यो काम चल्दै जाँदाखेरि यहाँहरू सबैले कमसेकम सात सात दिनको मकै भटमास चिउरा मुरी के के हो पोगो को पारे ये अभियान में संगसंगे हिड़ने अभियान करून तो संसद अगाड़ी पेट्रोल खना मरने मैसेक हालत बना के देश को जनता अब यो देश को मटो यो देश को माटो समझे ये तपस्या करीपाँच महाराज धीरा सरकार को बरद आशीर्वाद पाए अभियान ने अलीराज सरकार को सवारी होने हमी जानकारी पाया छाई हम सब सौभाग्यशाली यो देश को निर्माण पृथ्वीनारायण शाह को वंश ने नहीं हो यो शाह वंशले नेपाल नबनाइदिया भए यिनले नेपाल बेच्न पनि पाउँदैनथे बेच्न जो खोज्या छन् यिनले बेचेको नेपाल बिग्दैन त्यो छुट्टै कुरा हो तर नेपाललाई बेच्न हिँडेकाहरूलाई यो नेपाल बनाइदिने मान्छे कोही छ भने त्यो पृथ्वीनारायण शाह पृथ्वीनारायण शाहको वंशले संसारभरि जहाँ जहाँबाट राजाहरू हटेका छन् राजा हट्दाखेरि राजा भागेका हट छन् राजाहरू भागे राजा मारिएका पनि छन् तर नेपालको राजा मात्रै विश्वको यस्तो राजा हो म मलाई मारे पनि मार म यो देश छोडेर जान्न मलाई बस्ने एउटा बाँस देऊ भनेर आफ्नै देशको जङ्गलमा गएर बाँस माग्ने राजा हामीसँग यत्रो विशाल यत्रो गौरवशाली राजा छ यसलाई दुर्गा पसाईले यहाँबाट लखट्न सुरु गर्नुभयो हामी उतातिरबाट लखट्न थाल्छौँ हेरिरहनु होला यी जनवराहरू पोका पुन्तुरा बोकेर भागा भाग हुन्छ हेरिरहनु होला यो दिन धेरै टाढा छैन संसारभरि म दोहोराउन चाहन्छु राजाहरू हट्दाखेरि राजा, राजा भागेका छन् किनभने बेला बखतमा राजाले अत्याचार गरेकै छन् नेपालको राजा सिर्जना गर्ने राजा हो अत्याचार गर्ने राजा होइन यो देशको सिर्जना गर्ने राजा भएको हुनाले भन्थे नि यहाँ तपाईँहरूका यस्तो चलन भयो कि भएन हामी कहाँतिर त त्यस्तै भयो सुनका लाप्साका लापसा राख्या छ हामी ल्याउँछौँ भन्थे आज यो व्यवस्थाको परिवर्तन भएको यतिका वर्ष भयो कहाँ छ त्यो सुनको लाप्सा यिनको सुनको लाप्सा चाहिँ दुर्गा प्रसाईले देखेर आउनुभयो दुबईमा मैले त दुर्गा प्रसादकै मुखबाट सुनेको यिनको पैसा कति छ मलाई थाहा छ भनेर उहाँलाई थाहा था छ अहिले था था। भन्नु होला कसको कति कति पैसा छ भनेर रा। यो राजाको पैसा विदेशमा कहाँ कहाँ छ लौ भन्नुहोस् छ भने ल्याउनु पर्यो अब कति वर्ष पछाडि ल्याउनु नि यिनले त्यो भन्नुहोस् गफ गर्न सजिलो छ मन बोल्न सजिलो छ आज देश नेपाली जनतालाई नेपाल बाँकी राखेनन् देश पार्टीको भयो यो देशमा प्रशासन नेपाली जनताको प्रशासन छैन सिडिओ अफिसमा जानुहोस् यो सिडिओ कुन पार्टीको छ पहिले त्यो बुझेर जानुहोस् नेपालको सिडिओ चाहियो हामीलाई नेपाली जनताको सिडिओ चाहियो हामीलाई पुलिस अफिसमा जानुहोस् यो पुलिस अफिसर कुन पार्टीको छ त्यो बुझेर जानुस् हामीलाई नेपालको पुलिस चाहियो देशको पुलिस चाहियो हरेक पटक चुनाव आउँदाखेरि मेरो निर्वाचन क्षेत्रमा मैले छान्या इन्सपेक्टर खटाइदेऊ मैले छान्या हलदार खटाइदेऊ मैले छान्या सिडिओ खटाइदेऊ मैले छान्या मान्छे खटाएर बुथ लुटेर चुनाव लड्ने र चुनाव जित्ने बानी लाग्यो अस्ति मात्रै गएको चुनावमा स्याङ्जामा मरेको मान्छे जति भुसुक्कैले भोट खसाले छन् मरेको मान्छेले खसाल्यो भनेर सबैलाई थाहा भयो थाहा भएपछि निर्वाचन आयोग भन्छ फसिसकेपछि बदर गर्नु भएन त्यो सदरै भयो यस्तो निर्वाचन आयोग यो देशको निर्वाचन आयोग होइन हामीलाई राष्ट्रको निर्वाचन आयोग चाहियो अब फौज फौजमा लडाउने अहिले नेपाली सेनाका कतिवटा जर्नेल जेल परिरहेछन् एउटालाई रिसुटे जेल हालिदियो अर्कोलाई रिसुटे जेल हालिदियो न्याय लिसाब छैन अदालतको ढोकामा न्यायाधीशहरू कुटाकुट गर्न थालिसके तपाईँ हामीले देखेकै छौँ संविधान मिनेट मिनेटमा मिचिएको छ हो हामी पनि त्यही भन्दैछौँ यो संविधान खारेज हुनुपर्छ यो नेपालको लागि नेपालीले बनाएको संविधान होइन विदेशीले विदेशको लागि बनाएको संविधानबाट नेपालीहरू शासित भएपछि नेपालको यो दुर्दशा भयो म साथीहरूलाई समयको अभावको कारणले ज्यादा लामो समय, लाम समय लिन्न खालि यति मात्रै अनुरोध गर्न चाहन्छु मरेको लास भएर नबाच्नुहोस् कति कमाएपछि सम्पत्तिको रक्षा हुन्छ सम्पत्तिको लोभ कति हुन्छ अन्तमा मरेर जाँदा के लिएर जाइन्छ यही दुर्गा प्रसाईसँग सिक्नुहोस् यिनीको जति पैसा यो क्षेत्रमा अर्कोको छैन होला तर परेदेखि मेरो पैसा लैजाओ मेरो अस्पताल पनि लैजाओ नेपाली जति सबैलाई सुख दिन्छु भनेर हिँड्या छ नि यिनी यही कुरा प्रचण्डले भनिदिएदेखि क्या राम्रो हुन्थ्यो होइन र यही कुरा शेरबहादुर देउवाले भने क्या मजा हुन्थ्यो होइन र यही कुरा को को हो म नाम लिन चाहन्न फेरि आज दिनभरिको धर्मनाश हुन्छ यस्तो सबै मान्छेको नाम लियो भने आज बिहानदेखि बेलुकासम्मको धर्मनाश हुन्छ यो धर्मनाश गर्ने यहाँ गुरुहरू हुनुभएको हुनाले मलाई माफ दिनु होला आजको दिन नचाहिँदो मान्छेको नाम लिएर धर्मनाश गर्न म चाहन् निरपेक्ष भनेको के हो निरपेक्ष भनेको हो निरपेक्ष भनेको जे पा भने त्यही हो निरपेक्ष भनेको आफूलाई वास्ता नभएको हो निरपेक्ष भनेको जे मन लाग्छ त्यो गर भने हो धर्म निरपेक्ष भने के हो धर्मलाई जे मन लाग्छ त्यो गर भने मैले बुझाए शब्दको अर्थ त त्यो हो नेपाली शब्द कोषले निरपेक्ष भन्नाले त्यही भन्छ राज्यको धर्म हुन्न भने के हो यसले चोरेर लुटेर ठगेर रा, विदेशमा राखेको पैसाको टुप्पामा लेखा छ इन गड वि ट्रस्ट भनेर भगवान्प्रति भरोसा गर्छु भन्ने त्यो डलरको नोटको सबैभन्दा ठुलो अक्षर त्यही हो हाम्रो देशमा त हेर्नुहोस् नोटमा पनि बाघ हुन्छ भालु हुन्छ हिन्दुस्तानको नोटमा देश बनाउने मान्छेको टाउको हुन्छ पाकिस्तानको नोटमा देश बनाउने मान्छेको टाउको हुन्छ अमेरिकाको नोटमा देश बनाउने मान्छेको टाउको हुन्छ नेपालको नोटमा बाघ हुन्छ भालु हुन्छ हात्ती हुन्छ सब चिज हुन्छ यो देश बनाउने मान्छेको टाउको हाम्रो नोटमा छैन हाम्रो सरकार आयो भने पृथ्वीनारायण शाहको टाउको भएको नोट बनाउँछौँ हामी देशको निर्माता नभएको देश हुन्छ कहीँ विश्वमा संसारको रक्षा गर्ने नगर्ने गर्ने भगवान् नभएको देश हुन्छ काहीँ संसारमा भगवान् भने तपाईँले चाहेको अनुहार बनाउने होइन असल र राम्रो विचारको बाउ भगवान् असल र राम्रो विचारको आमा भगवान् ऊ यहाँ दुर्गा पसाइज्यूको आमा भगवान हो छोरा अबदेखि नरिसाउनु गाली नगर्नु भयो भनेर उहाँले भन्नुभएको दुर्गाले बिर्सेर अस्ति गाली गरिसक्नुभयो मैले भने भाइ आमाले आशीर्वाद एक भर्खरै दिएको तपाईँले त फेरि गाली गर्नुभयो कसैलाई गाली नगर्नु भयो छोरा भन्नुभएको थियो एकैछिनमा छोराले गाली गर्न थाल्नुभयो अर्थात् हामीलाई बानी बिग्रिएको छ यो सप्रे बिग्रेको बानी समार्नुपर्छ चापालीले आजको दिनबाट यस्तै आमाको आशीर्वाद पाएपछि देशलाई परिवर्तन गर्छ धन्न नमान्नुहोस् मेरो शुभकामना छ यो सभाको सम्पूर्ण सफलताको लागि कामना छ राष्ट्रिय शक्ति नेपाल का मेचीदेखि महाकालीका दुई चार दुई चार मात्रै भए पनि प्रतिनिधिहरू यहाँ आउनुभएको छ भोलि हामी पनि यस्तै कार्यक्रमहरू देशभरि गर्छौँ हाम्रो दुर्गा प्रसादजी र यहाँ उपस्थित हुनुभएका यस्तै सङ्घ संस्थालाई हाम्रो हार्दिक स्वागत छ आमन्त्रण छ नेपालको लागि नेपाली पार्टीको अध्यक्ष यहाँ हुनुहुन्छ उहाँहरूसँग हामीले एउटा समझदारी गरेका छौँ समान विचारका र समान उद्देश्य भएकाहरू अब एकै ठाउँमा बस्नुपर्छ दुर्गा प्रसादजीले यो काम गर्नुभएको हुनाले हामीले खुलेर खुला दिलले उहाँलाई सघाएको हो हामी भोलि यही काम गर्छौँ तर यही काम भनेको चाहिँ के भने राजा ल्याउँछु धर्म ल्याउँछु सङ्घीयता मान्दिनँ भनेर त्यसो भनेर म तिन पटक भन्दैछु त्यसो भनेर यही झापाका अर्को नेताले ज्यानमाराको दिवस मनाएर हिँडेपछि चाहिँ हिजो बेलुकादेखि मलाई निन्द्रै लागेको छैन धिक्कार होस् भनेर या राप्रबा भन्ने साथीहरू हुनुहुन्छ भने के अनुहारले राप्रबामा बसिरहनु भएको छ मैले बुझाएको छैन बरु एक्लै बस्नुहोस् ध्यान गरेर बस्नुहोस् भगवान् सम्झेर बस्नुहोस् त्यो पार्टीमा नबस्नुहोस् त्यसको अर्थ छैन हो हो भने म म दरखास्त खुला गर्छु आउनुहोस् म कहाँ तपाईँहरू सबैलाई मेरो हृदयदेखि धन्यवाद छ पुन एकपटक दुर्गा प्रसादजी र यो समारोहका आयोजकहरूलाई मेरो मुरी मुरी आभारी छ हामीलाई यो मौका दिनुभयो झापाको यत्रो जनसमुदायको अगाडि आफूलाई लागेका दुई चार कुरा राख्ने मौका दिनुभयो ती सबैको लागि पुनः एकपटक आभारी दोहोऱ्याउँदै विदा हुन्छु धेरै धन्यवाद नमस्कार अनि <coughs> सम्पूर्ण पत्रकार मित्रहरू उपस्थित मेरा दाजुभाइ तथा दिदीबहिनीहरू अनि गुरुगणहरू र मेरा हनुमान <coughs> जस्तो अनुहार गरेका मेरा प्रिय मित्रहरू सम्पूर्णमा हाम्रो राष्ट्र राष्ट्रियता धर्म संस्कृति र खास गरेर यो लघुवित्त सहकारी जो ब्याङ्कबाट अत्याचार भएर जो मर्न बाध्य हुनुभएको छ उहाँहरूलाई बचाउने अभियान हामीले सुरु गरेका छौँ र यो अभियानमा हामीलाई साथ दिन पाल्नुहुने सम्पूर्ण हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरू र भर्खरै हाम्रो निम्त्वलाई स्वीकारेर यस मञ्चमा यस मञ्चमा आएर गइसक्नुभएका अतिथि श्रीपास महाराज विराज ज्ञानेन्द्र विक्रम शाहदेव सरकार तथा उहाँका पुत्र रत्न युवराज पारस वीरविक्रम शाहदेव सरकार उहाँका छोरी सीतास्मा सरकार साथै प्रेरणा सरकार सहित मञ्चमा आसिन सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट हाम्रो अभियानको तर्फबाट स्वीकार्नुहोस् नमस्कार नमस्कार छ है सबैजनालाई <laughs> अब राजा आउनुभयो जानुभयो छोडिदिनुहोस् राजालाई तपाईँहरू राजाको मजाले भन्थ्यो नि राजा आउनुहुन्छ जानुहुन्छ राजा न हाम्रा बिहामा आउनुहुन्छ न हाम्रो मलामी बन्नुहुन्छ राजाको बाटोमा हामी नजाउँ राजा राजै हुन् राजालाई राजै रहेर बात दिउँ भन्ने मान्छे म मा। राजालाई खेद्ने काम छैन कुरो बुझ्नु ओके म तपाईँहरूलाई म कहाँ लान चाहन्छु भनेदेखि आज ये, आज यस्तो ऐतिहासिक दिन जो हामीले यो अभियान सुरु गर्दैछौँ दुई हजार बाहन्न साल फागुन एक गते गुरुलाई गुरु, गुरु, को गुरु। आमा र बुवा भनेको चिज कस्तो हुन्छ गुरु आमा र बुवा भनेको के हो आमा त मेरो यहीँ हुनुहुन्छ गुरु त मैले त्यत्रो शिक्षा लिन र पनि म गुरुहरूलाई मान्छु तर दुई हजार बाहन्न साल फागुन एक गते मेरा अग्रज पहिलाका पूर्व नेताहरूले गुरुलाई घाँटी सेरेर पछाडिको हात बाँझेर विभस्प हत्या गरेर रुखमा झुन्याउँदै झुन्याएर पटका पड्काएर हामी जनताहरूलाई मुक्ति दिलाउँछन् दिलाउँछौँ भनेर हामीलाई एउटा ठुलो आश देखाएर जनयुद्धको थालनी गरेको थियो आज ठ्याक्कै यही त्यही दिन यही दिन हो आज फागुन एक गते आज मैले गुरुहरूलाई झुन्याएर होइन यहाँ मञ्चमा मेरो आमालाई राजाहरूलाई मेरा अग्रजहरूलाई मैले हिन्दू संस्कार अनुसार संस्कृति अनुसार वैदिक सनातन अनु धर्मअनुसार यहाँ मञ्चमा बोलाएर मेरा सबै दाजुभाइ दिदीबहिनीहरूलाई बोलाएर मैले नौमुखे दियोमा बत्ती बालेर हामी अब राष्ट्र हरायो हाम्रो धर्म हरायो हाम्रो हाम्रो संस्कृति हरायो हराउँदा हराउँदै अब हाम्रा युवाहरू सबै हराइसके त्यतिखेर बाहुन्न सालको गणत जुन गणत जुन जनयुद्धको घोषणाले गणतन्त्र त ल्यायो तर आज हामीलाई फेरि यो गणतन्त्र काम छैन भन्ने स्थितिमा पुर्यायो यो कुरा तपाईँहरूले बुझ्नुहोस् किनभने यो गणतन्त्र यस्तो गणतन्त्र हामीले खोजेको थिएन जुन गणतन्त्रमा एक करोड युवाहरू आज विदेशी नै पढौँ जुन गणतन्त्रमा आज संसद भवनको अगाडि प्रेम आचार्यले आएर जन्मिनु मर र मर्नु ठुलो कुरा होइन जन्मिन्छन् मर्छन् तर संसद भवन अगाडि आएर पेट्रोल आफ्नो जिउमा खनाएर आगो लगाउनु पर्यो त्यस्तो गणतन्त्र हामीले खोजेका थिएन र त्यस्ता नेताहरू पनि खोजेको थिएन हामीले मुलुक बनाउने नेता खोजेका थियौँ त्यसले गर्दाखेरि आज हामीले सुदूरपूर्वबाट तपाईँको यो सङ्कट होज गर्दै हामीले पानसमा दियो बालेर हामीले सबैजनालाई साँची राखेर अब हामी यो देशमा भएका हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई यी सीमित सामन्ती पचपन्नजना व्यापारी र दसजना नेताहरूको पैँसठीजनाको कब्जामा रहेको देशबाट हामी मुक्ति गराउँछौँ भनेर यो महाअभियान थालेको यो अभियान हामीले कुनै राजनीतिक पार्टी विरुद्ध कुनै गणतन्त्र विरुद्ध कुनै धर्म विरुद्ध चालेको अभियान होइन हामीले बाँच्न पाऊँ हामीले काम गर्न पाऊँ हामीलाई काम गर्ने वातावरण भएन हामी बाँच्न चाहन्छौँ भनेर हामीले यो अभियान सुरु गरे गरेका हौँ त्यही कुरा होइन भाइहरूको कि के हो भाइहरू मैले यहाँ धरानबाट आएको देखाएको छु कैलालीबाट आएको देखाएको छु सबैतिरबाट आएको देखाएको छु सप्तरी सिरा धेरै ठाउँबाट आएको देखेको छु तपाईँहरूले के बुझ्नुहोस् भने यो अभियान भनेको हाम्रो तपाईँहरूलाई म एउटा देखाउँछु भाइ एउटा त्यो देखाउँदा त्यो लघुवित्तले के भनेको छ त्यहाँ एक दुई दिन ढिला भयो भने बाबु पनि बिरामी तपाईँहरूले त्यहाँ हेर्नुहोस् पहिला पत्रकार मित्रहरूले हेर्नुहोस् हेर्नुहोस् त्यहाँ एक दुई दिन ढिला भयो भने बाबु पनि बिरामी पनि समस्या भयो समस्या भएपछि उसले के भन्छ मलाई ठिक छ तपाईँले किस्ता तिर्न सक्नु भने तपाईँले दुई नम्बरी धन्दा गर्नुहोस् यदि दुई नम्बरी धन्दा गर्ने ठाउँ देख्नु भएको छैन भने हामी देखाइदिन्छौँ अरू भयो नि दिनको पाँच सय कमाएर पनि हामीलाई दिनुहोस् भन्छ दुई धन्दा भनेको दुई नम्बरी धन्दा अब के अब दुनियाँसित सुत्दै हिँड्नु भनेको होटेल वोटेलमा त्यस्तो भन्यो हामीलाई चोरी कि गर्नुहोस् किनभने झुन्डिएर मोर्नुहोस् यदि झुन्डिएर मर्नु भयो भने तपाईँको ऋण मिनाउन्न किनभने बुढाले मार्नुहोस् अनि बल्ल ऋण मिनाउनुहोस् दिदीबहिनीहरूलाई ऋण दिँदाखेरि धेरै थग्यो ऋण चुस्नासम्म चुस्यो दिदीबहिनीहरूलाई केही केही कुराको जानकारी नगरिकन ऋण प्रदान गरे ऋण चलाउन जानेन कुनै पनि तालिमहरू दिएन तर दिदीबहिनीहरूले आफै ठगिरहेको अनुभव गरिरहेको छैनन् भोक लागेको बेलामा भात खाइन्छ तर भोक लागेको बेलामा भात खाँदैमा त्यो खाने बित्तिकै हगाउने प्रवृत्ति रहेछ यो लघु विदेश संस्थामा किनभनेपछि उसको अवस्था कस्तो छ कसै लघु विदेश संस्थाकै स्टाफहरू बुझ्दिन्नन् किनभने आफ्नै दिदीबहिनीहरूलाई धेरै ठगिरहनु भएको छ र यो चाहिँ के भनेदेखि लघुवित्तीय संस्थाहरू भनेको का चाहिँ कानुनको कानुनको नजरमा नजरमा चाहिँ एउटा पट्टी कानुनको नजरमा अब भन्नुहरू तपाईँहरूलाई एउटा कुरा के भन्छु भने यहाँ लघुवित्तको कारणले के भन्नु हुँदैछ एकजना महिलाले भने तपाईँ आफ्नो शरीर बेचेर पनि हाम्रो पैसा तिर्नुहोस् यही कुरा यो मैले बोलेको कुरा होइन त्यहाँ एकजना महिलाले बोलेको कुरा हो यो के हो यो राज्य होइन यो राज्यमा बाँच्न पाइँदैन हामीले गण ल्याएको गणतन्त्रमा यही हो यस्तो गणतन्त्र हामीलाई चाहियो ल तपाईँहरू आफै भन्नुहोस् ल तपाईँहरू भन्नुहोस् यो के हो ऋण खान्छन् मान्छेले धितो राखेर रा। ऋण लिन्छन् उद्योग धन्दा कल कारखाना खोल्छु भनेर रा। राजनीतिक वातावरणले यो देशमा काम गर्ने वातावरण भएन सबै मान्छे डुब्दैछन् तपाईँहरू यो बुझ्नुहोस् जापानमा गयो भनेदेखि नि तपाईँहरूले बुझ्नुहोस् जिरो पर्सेन्ट एक रुपियाँ पनि ब्याज तिर्नु पर्दैन त्यहाँ चाइनामा गयो भने ब्याज तिर्नु पर्दैन काम गर्ने मान्छेलाई इन्डियामा गयो भने त्यही छ यहाँ काम गर्ने वातावरण खोइ अनि भएको जग्गा जीवन सबै लिलाम गरेर हेर्नुहोस् महिलाहरूलाई आज त्यो स्थितिमा पुर्याएको छ लघुवित्त सहकारी र ब्याङ्कले यसको अन्त्य हुनुपर्छ र मैले के भन्छु भनेदेखि म तपाईँहरूसँग धेरै टाइम लिन्न बिस लाखभन्दा मुनिको ऋण मिना हुनु पर्यो यता शीघ्र किनभने बिस लाखभन्दा मुनिको ऋणले धेरै मान्छे मराउँदैछ बिस लाखभन्दा मुनिको ऋणले तपाईँको चाहिँ नि सबै साउदी अरब र कतार गएका मान्छे ती मान्छे फर्केर आउने वातावरण छैन ती मान्छेलाई फर्केर आउने वातावरण बनाउनु पर्यो हामीले भाइ एकछिन पर्ख एकछिनपर् दुई हजार छ्यालिस सालमा हामीले प्रजातन्त्र ल्यायौँ हाम्रो घरमा हामीले झगडा भित्र आयौँ बुढी एमआलए बुढो काङ्ग्रेस त्यहीँ घर फुटायौँ बैसठी त्रिसठीमा आएर गणतन्त्र ल्याइयो छोडो माओवादी जन्माइयो जन्माउँदा जन्माउँदै अहिले एक सय सत्तरीवटा पार्टी एक सय सत्तरीवटा गाउँ एक सय सत्तरीवटा धर्म विभिन्न जात जाति हेर्नुहोस् खपिसक्नु भएन देश विखण्डनका विखण्डन अहिले त तपाईँको मलामी पनि काङ्ग्रेस मर भने काङ्ग्रेस मात्रै एमाले मर भने एमाले मात्रै माओवादी मर भने माओवादी मात्रै मलामी बिहामा जन्ती त्यही हो के यही संस्कार खोजेको थियो हामीले त्यसले गर्दाखेरि हामीले हामीले यहाँ यो कदम यो सबैजना नेताहरूले बुझ्दा हुन्छ हामीले यो कदम कुनै कसैलाई अघि बढाउनलाई कसैको लागि गरेको होइन हामी बाँच्नको लागि नेपाल नेपाल नेपाली र रा राष्ट्र राष्ट्रियता धर्मको लागि हामीले गरेको अभियान हो यो त्यसले गर्दाखेरि हामीले बाँच्नु पाउनु पर्यो व्यापारीहरूले बाँच्नु पाउनु भन्ने करौँ भन्ने हिसाब किताबले हामीले यो अभियान सुरु गरेका हौँ र यसमा हाम्रो केशरबहादुर विष्ट दाई आउनु भएको छ उहाँ पनि एउटा अभियन्ता हो उहाँ हाम्रो मैनाली सर हेटौँडाबाट आउनुभएको छ गुरु यति लामो ठुलो टिका लगाएर आउनु भएको छ हाम्रो गुरुको नाम के हो गुरु पुष्कर गुरु आउनु भएको छ पर हाम्रो नगी डाँडा ए नगी डाँडो पो भनेछु पर हाम्रो इटरीबाट आउनुभएको छ हाम्रो कुमार रामकुमार दाई होइन मेरा सारा अग्रज दाईहरू भएको छ ऊ सिनेट दाई भएको छ सम्पूर्ण हुनुहुन्छ यहाँ तर म तपाईँहरूलाई एउटा कुरा के भन्छु भनेदेखि अब तपाईँ हामीले यो अभियानलाई साथ दिने हो कि प्रेम आचार्य बन्ने हो तपाईँहरू झुनिएर मर्ने हो कि लघुवित्त सहकारी ब्याङ्कबाट जग्गा जीवन लिलामी गरेर सुकुमवासी हुने हो कि यो अभियानलाई साथ दिने हो ल भन्नुहोस् त त्यसले गर्दाखेरि हामीले यो अभियानबाट हाम्रो सतीश पोखरेलको नेतृत्वमा देशभरि देशभरि ऊ हाम्रै देशका बिस एक्काइस वर्षका उने भाइहरू छन् ती ती भाइहरूको आमा बाउको छैनन् या यो नेपालमा छैनन् होइन भाइ यिनीहरू के भन्दैछन् भने अब हामी विदेश जाँदैनौँ यी सामन्तीहरूबाट हामीलाई मुक्त गराउनुहोस् भनेर लागेका छन् हामीले ऊ भाइहरूको ग्रुप बनाएको छ अनुमारमा कालो मसो दल्ने बिरतामोडमा बिरतामोड झापा जिल्लालाई दुई सय एकजनाको बनाएको छ यो समस्याको समाधान हुनु पर्यो बिस लाखभन्दा मुनिको ऋण मिना हुनु पर्यो बिस लाखदेखि माथिको ऋण हामीलाई पाँचदेखि छ पर्सेन्ट ब्याजमा दिनु पर्यो हामी <laughs> ऋण तिर्छौँ हामी ब्याज बुझाउँछौँ हामीले ब्याज बुझाउँदैन ऋण तिर्दैन भनेको छैन किनभने हामीलाई बाँच्ने आधार बनाइदेऊ हामी विदेशी नै चाहँदैनौँ हामी हाम्रै देशमा काम गर्छौँ भन्ने हाम्रो चाहना हो हामी सम्पूर्ण नेताहरूलाई हामी सम्माननीय प्रधानमन्त्री मेरा भूतपूर्व अध्यक्ष उहाँ हुनुहुन्छ प्रचण्डज्यू उहाँलाई पनि म त्यही भन्छु मेरा दाई हुनुहुन्छ विष्णु पौडेल एमालेका सचिवालय सदस्य हुनुहुन्छ विष्णु पौडेल उहाँलाई पनि त्यही भन्छु म मेरा हजुरबुवालाई पनि त्यही भन्छु मैले उहाँहरू सबैजनालाई यो अभियानमा देश बचाउने अभियान हो राष्ट्र बचाउने अभियान हो तपाईँहरू सबैजना आउनुहोस् भनेर चिठी पठाएको थिएँ केशरबहादुर दाई त आउनुभयो यी सबै कोही पनि आएनन् अनि यिनीहरूले मैले सुनेको <laughs> राजेन्द्र दाईलाई अलिकति मैले भन्नुपर्ने भो मेरा आदरणीय दाई हुन् मेरा उल्ला घर पल्ला घरका उहाँ जहिले राजा चाहियो राजा चाहियो हिन्दू राज्य चाहियो सङ्घीय खारेज हुनुपर्छ भन् भन्नुहुन्थ्यो खोइ राजा आउनु भयो त विचार सही भएपछि त आउनु हुँदो रहेछ त अनि उहाँले अहिले गाउँका मान्छेलाई उर्दी जारी गर्नुभएछ खबरदार तिमीहरू गयो भने तिमीहरूलाई कारवाही गर्छु भनेर के राजेन्द्र दाईका काम गर्ने कारिन्दा हुन् ती गाउँका मान्छे हँ होइन त्यसले गर्दाखेरि ऊ रामकुमार दाई आउनुभयो होइन त्यसले गर्दाखेरिसम्म जम्मी कुरो के हो भन्दाखेरि अब हामी बाँच्नुपर्छ अहिले नेपालीहरूको के छ भन्दाखेरि रामकुमार दाई एउटा कुरो बुझ्नु होला हजुरले सास फेरेर मात्रै बाँचेका छन् बाँच्नलाई बा, बा, मात्रै बाँचेका छन् तपाईँले के बुझ्नुहोस् भने नि नेपाली जम्मै युवा जति सबै पढाए खाडी बुढाबुढी र केटाकेटी छन् अलिअलि भएका युवा छन् नि सबै प्रेसर र सुगरले ब्याङ्कको टचरले गर्दा प्रेसर र सुगरले हानेर पूर्व हिँडेको पश्चिमतिर लागेका छन् मान्छे यिनीहरू कुन दिशामा हिँड्दैछन् यिनीहरूलाई थाहा छैन त्यो स्थिति सिर्जना भएको छ त्यसले गर्दाखेरि मैले तपाईँहरूसँग भन्न खोजेको कुरा के हो भन्दाखेरि हाम्रा मिडियाकर्मी साथीहरूलाई विशेष गरेर म के भन्छु भने उहाँहरूलाई हिजो पनि मैले भने उहाँहरू अब अलिक दिनमा खाडी मुलुकमा भेटिने हो कि भन्ने छ उहाँहरू आफै विज्ञापन छैन पेपर छैन विज्ञापन दिन सकिँदैन विज्ञापन दिन नसकेपछि यहाँ मेरो यहाँ लीला अनमोल हुनुहुन्छ पहिला विराट एफएम थियो डाइरेक्टर प्रबन्धक निर्देशक हुनुहुन्थ्यो अहिले एफएम मुख मात्रै छ चिज चाहिँ छैन <laughs> <laughs> बन्द भयो अब अँ ल ल ल ला, तपाईँहरू लाग्नुहोस् त्यसले गर्दाखेरि तपाईँहरूलाई म के भन्छु भने यो अभियानमा चाहिँ साथ दिने कि नदिने अब लघु वित्तका मान्नुहोस् लघु वित्तका मान्छे गाउँमा आयो भने चियाप समाउने कालो मसो दलिहाल्ने कालो मासो ब्याङ्कको मान्छेले नि टचर गऱ्यो भने चियापसितले ब्याङ्कको भित्र पस्यो भने त अब डाका मुद्दा लाग्छ बाहिर रुगेर बस्ने कालो मसो दल्ने कालो मसो दल्ला केही हुँदैन जम्मा पानी लगेर हिरासतमा राख्छ कालो मोसो त्यसले गर्दाखेरि अब हामीले लडाइँ लड्नु छ सामन्तीहरूबाट मुक्ति पाउनु छ त्यसको लागि तपाईँहरू सबैजना तयार हुने कि नहुने त्यो चाहिँ भन्नुहोस् तयार हुने हो नि तपाईँले तपाईँहरूलाई म एउटा कुरा के भन्छु भनेदेखि यो देशमा टेन प्लस टूभन्दा माथि पढाइ हुँदैन यो देशमा नर्सिङ पढाइ हुँदैन यो देशमा अब बोर्डिङ स्कुलमा मान्छे विद्यार्थी खोज्न गयो भने पाइँदैन अब यही तरिकाले दस वर्ष यो देश जाने भने भाइ भाइ मेरो भाइ एकछिन चुप लाग यही तरिकाले यो देश अघि बढ्ने भने अबको दस वर्ष पछाडि हाम्रो यो ढाका टोपी लगाउने जेनेरेसन हुँदैन हाम्रा यी माथिका नेता त सबै पास्टर रहेछन् हिन्दू राज्य भन्नु हुँदैन है हिन्दू राज्य भन्नु हुँदैन भन्छन् कोठाभित्रै आफैले बुढीलाई बुढीसँग पनि डराउँदो रहेछन् सबै अस्ति खाइसकेर धर्म पनि बेचेछन् धर्म बेचे हेर्नुहोस् इस्लामको धर्म देश छ क्रिस्चियनको देश छ बुद्धिस्टको देश छ किराँतको देश छ खोइ हाम्रो हिन्दूहरूको देश खोइ कहाँ छ यहाँ गुरु यहाँ गुरुलाई झुनियार मारिन्छ यहाँ बुवा आमाको क्रिया हुँदैन कस्तो संस्कार ल्यायौँ हामीले त्यस कारणले गर्दाखेरि यो संस्कार बचाउनलाई तपाईँहरूले साथ दिने गएन हो यो तपाईँहरू बोल्नुहोस् न अलिक डर गरेर ल हेर्नुहोस् अब यहाँ उहाँहरूलाई अहिले समस्या के छ भन्दाखेरि नि नामकुवाई <laughs> कुरा के छ भन्दाखेरि नि अब अहिले यहाँबाट त आउनुभयो यहाँ धेरै आएका छैनन् भोलि ब्याङ्कले पेलिहाल्छ लघुवित्ताले पेल्छ भनेर धेरै आएका छैनन् हो कि होइन भाइ धेरै आएका छैनन् मान्छे तर कसै न कसैले त सुरुवात गर्नु पऱ्यो नि पऱ्यो कि परेन मैले सुरुवात गरेँ मलाई पनि के भने ब्याङ्कका सिओहरूले फोन गरेर तपाईँलाई हामी यो कारबाही गर्छौँ त्यो कारवाही गर्छौँ भने मैले के भनेदेखि मैले मेरो ब्याज अस्ति म शान्त मैले बुझाइसकेको छु अब भोलि के हुन्छ मलाई थाहा छैन मेरो जिन्दगीकै थाहा छैन देशमा बस्ने काम गर्ने वातावरण नै छैन मैले कहाँबाट बुझाउनु ब्याज बुझाएको छ पुऱ्याएको छ अठार पर्सेन्ट बिस पर्सेन्ट अँ कसरी सकिन्छ त्यसले गर्दाखेरि हामी मुक्त हुनको लागि अब एकजुट भएर हाम्रो अभियानलाई साथ दिनु हुनको लागि अनुरोध गर्दै अर्को हाम्रो कुरा चाहिँ के छ भन्दाखेरि यहाँ खोइ यो हाम्रो कार्यक्रमको यहाँ छ अब हाम्रो कार्यक्रम हामीले अब यो हाम्रो कार्यक्रम चाहिँ हाम्रो अभियान चाहिँ तपाईँको फागुन एक गते हामीले मेची यो दियो बाल्छु भनेको थियो दियो बालियो नि देख्नु भयो होइन यो दिए एकछिन हावा चाहिँ निभायो होइन यहाँ राजादेखि नि गुरुहरू मेरो आमालाई मैले साँची राखेर यो दियो बालेको म अब पछाडि सर्दिनँ नाम गर्दै तपाईँको कुरा मैले पटक पटक भनेको छु हामी पनि उहीँ माथि लिम्बू गाउँमै जन्मेको नि है दाइ डराउँदैन नि <laughs> <laughs> त्यसले गर्दा दाइ म पछाडि हट्दिनँ त्यसले गर्दाखेरि अब हाम्रो अभियानमा अभियान फागुन अभियान सात गते भैरवामा छ फागुन दस गते धनगढी छ फागुन तेह्र गते चितवन छ फागुन बिस गतेदेखि हामी काठमाडौँमा आन्दोलन गर्छौँ र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्छु भने एकछिन है भाइ हो यो भाइहरू चाहिँ के भने लडाकु दस्ता हो यो कालो मसो दल्ने हौ साथी हौ ऊ देखाउँ <laughs> यसले ब्याङ्कका म्यानेजरलाई कालो मसो कुरो बुझ्नु भएन यी पचपन्नजना व्यापारीलाई जहाँ भेट्छ त्यहाँ तिनीहरू त एकदम बिस वर्षको केटा भनेको एकदम इन यिनीहरू ल भाइ हो एकछिन है मेरो भाइ हो फागुन सात गते भैरवा फागुन सात गते फागुन दस गते धनगढी फागुन तेह्र गते चितवन फागुन बिस गते काठमाडौँ जब हामी काठमाडौँ छिर्छौँ हामी सबैजनासँग के अनुरोध गर्छौँ भनेदेखि हामीलाई यो अभियानमा कसैले एक रुपियाँ पैसा दिनु पर्दैन फेरि आजको कार्यक्रममा पनि हामीले कसैसँग पैसा मागेरौँ हामीले हाम्रो बरगतले मेरो बर्गतले भ्याइसुन हामीले गऱ्यौँ यहाँ हाम्रो हाम्रो प्रवक्ता अब त रमा सिंह रमा सिंहको नाम सुन्नुभएको थियो होला बच्चा भाइहरूले त सुन्दैनन् उहाँले समाचारै छोडेको बिस वर्ष भयो अन्तिम दिन उहाँको मैले सुनेको थिएँ र राजपरिवारको हत्या भए पछाडि दुई दिन उहाँले कन्टिन्युज बोल्नु भएको थियो टिभीमा थिएन त्यहाँदेखि उहाँ पनि विरक्त लागेर अमेरिकातिर जानुभएको छ फेरि चित्त नबुझेर यहाँ आउनुभएको थियो अनि उहाँको र मेरो भेट भयो दुईजनाको चित्त नबुझेको नबुझेको भेट भएपछि कुरो मिलो अब मलाई साथ दिने कि नदिने भनेर मेरो प्रवक्ता यस्तो हुनुहुन्छ म चाहिँ धेर बोलेको बोले गर्नुपर्ने बोले उहाँ बोल्दै नबोल्ने फेरि उहाँ फेरि ठिक्क लेखेको मात्रै बोल्ने कुरो बुझ्नु भएन तर पनि मिल्छ कुरो त्यसले गर्दाखेरि तपाईँहरूले के गरिदिनुहोस् भने हामी सबै झापालीका बुवा आमाहरू ए दाजुभाइहरू काठमाडौँमा हुनुहुन्छ सबैजनाहरूलाई तपाईँले के भन्नुहोस् भनेदेखि हाम्रा झापाबाट गएकालाई एक महिना डेढ महिना अब सम्झ्यौँ हामी कोभिड कोभिडमा हामीले नौ महिना बन्द गरेको थियो नि अब तपाईँहरूको दोकानै चल्दैन वृन्दावनमा साठी पर्सेन्ट दोकान बन्द भएछन् कागरभिट्टाको हालत त्यही हो धुलाबाडीको हालत त्यही हो त्यसले गर्दाखेरि हामीले बिस गतेदेखि हामीले के काम गर्दैछौँ भन्दाखेरि नेपालभरिका दोकानहरू बन्द गर्ने सटर डाउन गर्ने हामी पुलिससँग झगडा गर्न नजाने नजाने एकछिन है भाइ सटर बन्द गर्ने गर्ने दोकान उ गर्न नजाने सर प्राइभेट ब्याङ्कमा भएका पैसा विथड्र गर्ने सरकारी ब्याङ्कमा राख राख्ने ब्याङ्कमाबाट पैसाको कारोबारै नगर्ने कारोबार नगर्ने त्यसो भएपछि के भयो कारोबार भएन नि त भन्सारबाट सामान आएन जग्गाको कारोबार भएन राजस्व पनि उठेन अब म निकट छिटै बाहिर पनि जाँदैछु बाहिर पनि मैले अपिल गरेको छु रेमिडेन्स पनि नपठाओ तपाईँहरूले तपाईँहरूको श्रीमानलाई भन्नुहोस् मैले भन्दैछु तपाईँहरूको श्रीमानसँग तपाईँहरू बस्ने हो बस्ने हो कि होइन भन्नुहोस् त महिलाहरू यहाँ श्रीमान उता हुन्छ श्रीमती यता भिजो सिरानी रातैमा भनेर सुत्या छन् यहाँ अब पैसा पठाउँछन् बिचरा लघु बित्तले लान्छ जीवनभरि उहीँ अब तपाईँको छोरो पनि पठाउनु पर्छ यो लघु बित्त र सहकारी सरकारीकरण यो प्राइभेट ब्याङ्क सरकारीकरण नगरिकन चाहिँ म सुत्तिन किनभनेदेखि यो मैले बिस लाखभन्दा मुनिको कर्जा किन भनेको भनेदेखि नि बिस लाखभन्दा मुनिको कर्जाले चाहिँ धेर गाउँमा चाहिँ नि क्षति पुर्यायो धेर छि क्षति कुरा बुझ्नु भएन त्यसले गर्दाखेरि यो बिस लाखभन्दा मुनिको ऋण मिना भएपछि त्यो साउदी कतारमा भएका दुबईमा भएका सबै साथीभाइहरू आउन पाउँछन् घर यसले के के गर्यो तपाईँलाई हेर्नुहोस् यसले के के, के गर भनेदेखि घरमा रक्सी डिप्रेसनको शिकार घरमा काटाकाट बिच खाने घरमा अशान्ति सबै कुरा यसले गर यो लघुवित्त र सहकारीको कारणले अघि त्यहाँ देख्नुभयो होला त मैले तिमी बेसियावृत्ति गर तर पैसा कमाएर ल्याएर हाम्रो पैसा तिर भनेर एकजना महिला बोल्छ भनेदेखि नि यो देशमा कानुन छैन अनि यो कानुन हाकेर बस्ने नि यो कानुन चलाउनेका छोरीलाई यो शब्द चाहिँ कसैले प्रयोग गरौँ भने के गर्छन् ह मेरो प्रश्न त्यहाँ हो त्यसले गर्दाखेरि अब तपाईँलाई एउटा कुरा के भन्छु भने अस्ति हाम्रो रवि लामी सानाले बाह्र भाइ भन्नुभयो नि अरू बाह्र भाइको नाम छुट्याउनु भएको छ त्यो म कुनै दिन भनौँला होइन यो देशमा स्वास्थ्य शिक्षा र रोजगार सिद्ध्याउने मान्छे भनेको नि यो देशको सबैभन्दा कुख्यात अपराधी भनेको कनकमुनि दीक्षित हो केदार भक्त माथेमा सुशीला कार्की कल्याण श्रेष्ठ भन्ने पूर्व प्रधान न्यायाधीशहरू यिनीहरूले जन्मा सञ्जीव उप्रेती भन्ने अर्को छ अर्को युग पाठक भन्ने अर्को खगेन्द्र सङ्ग्रौला भन्ने अर्को नारायण वाग्ले भन्ने छन् यिनीहरू सबै युरोपियन युनियनका पास्टर हुन् यिनीहरूले यिनीहरूले गोवि अनि अर्को रविन्द्र मिश्र अहिले राजेन्द्र लिङ्गेनको पार्टीमा हुनुहुन्छ राप्रपामा र अर्को रविन्द्र मिश्र यिनीहरूले के जन्मायो भन्दा गोविन्द केसी जन्माए शिक्षा र स्वास्थ्यको नाममा सबै फ्री भनेर आज यो देशमा भएको नर्सिङ कलेज सबै बन्द बनाएर गराएर आज यो देशमा नर्स पाउन छोड्यो अब यो देशमा दुई तिन वर्ष पछाडि फिलिपिन्सबाट नर्स ल्याउनुपर्छ